नमस्कार आदरणीय दर्शकवृन्द, सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा हामीले विभिन्न लामो समयदेखि पालिका स्तरका जनप्रतिनिधिहरूसँग र पालिका स्तरका वडा प्रतिनिधिहरूसँग पनि यो चालु आर्थिक वर्षको यो एक वर्षको उहाँहरूको कार्य गतिविधि र कार्य समीक्षा कस्तो रह्यो भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। आज हामी सुनापति गाउँपालिका रामेछापको हिलेदेवीमा आइपुगेका छौँ। हिलेदेवी सुनापति गाउँपालिकाको केन्द्र पनि हो र सुनापति गाउँपालिकाले यो एक आर्थिक वर्षमा यो वर्षभरिमा के कस्तो कार्य प्रगति गरेको छ, नागरिकहरूलाई कसरी खुसी दिन सकेको छ भन्ने विषयलाई आज हामी यहाँहरूसँग यस गाउँपालिकाका अध्यक्ष धावा लामासँग हामी यहाँहरूसँगलाई जोड्छौँ र धावा लामासँग आज हामी कुराकानी गर्छौँ। उहाँले आफ्नो यो एक वर्ष कार्यकाल, यो आर्थिक वर्षको चालु आर्थिक वर्षको कार्यकाल कस्तो रह्यो भन्ने विषयमा प्रष्ट यहाँहरूको अगाडि आफ्नो कार्य प्रगति राख्नुहुनेछ। अब हामी जोड्छौँ आजका हाम्रा अतिथि धावा लामा समक्ष। स्वागत छ यहाँलाई हाम्रो अनलाइनमा। हजुर नमस्कार। सर्वप्रथम म विषयवस्तुमै प्रवेश गरिहालेँ। तपाईको यो एक वर्षको यो चालु आर्थिक वर्षको कार्यकाल कस्तो रह्यो, के काम गर्नुभयो? हामीले जुन 75-76 जुन छ नि त्यसको कार्य योजना र कार्यक्रमहरूलाई हामीले आफ्नो नीतिगत रूपमा गर्नुपर्ने कामहरू चाहिँ हामीले करिब यो असार मसान्तसम्म आइपुग्दाखेरि हामीले अन्तिम चरणमा पुगेका छौँ र हामीले यो ठाउँमा हाम्रो कार्यविधि र कार्ययोजनालाई नै हामीले केन्द्रमा राखेर हामीले सबै कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी यसको चरणमा चाहिँ हामी अहिले गइरहेछ र त्यसमा हामीले पूर्वाधारका विकासको क्रममा हामीले ठुला योजनाहरू गरिरहेका छौँ र हामीले विभिन्न वडाको कार्यालयसम्म पुग्ने कामहरूलाई चाहिँ हामीले बाटोहरू चाहिँ स्तर उन्नति गरेर ठुलो किसिमबाट हामीले काम गरिरहेका छौँ र बत्ती नपुगेको ठाउँहरूमा हामीले सुनोपतिको कुनै घर, कुनै एक धुरी, एक गोठ पनि बाँकी छैन, हामीले सबै पुर्याइसकेका छौँ र त्यस पछाडि हामीले शिक्षामा हामीले यस वर्षमा हामीले राज्यको सरकारको जुन नीति अनुरूप एउटा गाउँ एउटा नमुना स्कुल भनेर भनेका थियौँ, त्यसमा हामीले अहिले आइसकेपछि सुनोपति गाउँपालिकामा 2टा हामीले नमुना स्कुलहरू, एउटा सङ्घबाट एउटा प्रदेशबाट गरेर हामीले 2टा नमुना स्कुलहरू सञ्चालन गरेको छौँ र सुनोपति गाउँपालिकाभित्र रहेका वडाहरूमा त्यो गाउँपालिकाभित्र एउटा प्राविधिक शिक्षा भनेर सरकारले सुरु गरेका थियौँ र त्यो हामीले अहिले 3वटा चाहिँ स्कुलहरूमा हामीले सुरु गरेको छ। त्यसमा हामीले डौ माविमा हामीले इन्जिनियरिङ सुरु गरेको छ र त्यसै कुशेश्वर माध्यमिक विद्यालयमा चाहिँ हामीले बाली विज्ञान तयारी गरेको छ भने हामीले गुन्सी सतलिङ्गेश्वर माविमा पनि बाली विज्ञान भनेर हामीले यी 3वटा स्कुललाई सञ्चालन गरेको छ र त्यति मात्रै होइन कि हामीले यो वर्षमा 12वटा माविहरूलाई सीसीटीभी र हामीले चाहिँ अनलाइनबाट जुन छ नि त्यो चाहिँ हाजिरीहरू यिनीहरू काम गर्नेहरू चाहिँ सबै स्कुलहरूलाई 38वटा स्कुललाई नै हामीले वितरण गरेर हामी नयाँ शैक्षिकमा पनि हामीले राम्रो कामहरू शिक्षा सम्बन्ध त्यसरी गरिरहेको छ भने अहिले स्वास्थ्यको बारेमा पनि हामीले सुनोपति गाउँपालिकाभित्र र सबै स्थानीय तहको चाहिँ एउटा 1500 को हस्पिटल भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसमा पनि सफल भएको छौँ। सुनोपति गाउँपालिकामा 1500 को हस्पिटल अब भर्खर सयको हस्पिटल हामी निर्माणाधीनमा छौँ र टेन्डरको प्रक्रिया अगाडि बढेका छ। हामीले 10 रोपनी जमिन र उहाँहरूले खोजिरहनु भएको चिजहरूलाई चाहिँ हामी सबै नै कागजपत्रदेखि लिएर सबै पुर्याउने कामहरू गरेको छ र त्यसले गर्दाखेरि हामीले 1500 हस्पिटलको पनि हाम्रो योजनामा परेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो पनि अगाडि बढिरहेको छ र अर्को हाम्रो 5वटा वडामा बर्जिङ सेन्टरहरू छन् र स्वास्थ्य चौकीहरू छन् र त्यसमध्येबाट पनि हामीले एउटा वडा पनि भूगोलको आधारमा धेरै टाढा भएको ठाउँहरूमा स्वास्थ्य इकाइ भनेर खोलेर हामीले सिएमए, अनमी र एउटा कार्यालय सहयोगी 3टा दरबन्दी सिर्जना गरेर हामीले 1 नम्बर वडाको धारापानीमा, 2 नम्बर वडाको मानपुरमा र 3 नम्बर वडाको माथि चाहिँ स्वारामा र 4 नम्बर वडाको डौजोरधारामा
र 5 नम्बर वडाको भिरकोटमा गरेर हामीले 5वटा स्वास्थ्य इकाइहरू खुलेको छ। जनतालाई हामीले कुनै जनतालाई पनि सिटामोलसम्म खान नसक्ने र नपुग्ने टाढा हुने ठाउँ भएको कारणले गर्दाखेरि यी औषधि खाने व्यवस्था हामीले मिलाएको छ। र अहिले जुन पछिल्लो समय कोरोनामा पनि अझै पनि आंशिक लकडाउनकै अवस्थामा छ, त्यसबाट यहाँको गाउँपालिकामा अछुतो हुने कुरा भएन। यदि भोलिका दिनमा तपाईँको पालिकामा आकस्मिक रूपमा कोरोना संक्रमितहरू बढ्यो भने त्यसको लागि आवश्यक पर्ने पूर्वाधार जस्तै क्वारेन्टाइन, जस्तै आइसोलेसनका वार्डहरू कस्तो व्यवस्था गर्नुभएको थियो, के सोच्नु भएको थियो विषयमा? यसको बारेमा तपाईँले जे सोध्नु भएको छ एकदमै ठिक प्रश्न सोध्नु भएको छ। किनभने मैले यो गाउँपालिकाभित्र अहिले आइसकेपछि विदेशमा जाने र क्वारेन्टाइनको यो जुन महामारी फैलिसकेपछि राज्यले सरकारले गर्नुपर्ने दायित्वको कामहरू हामी स्थानीय तहले पनि गरिरहेको छ भन्ने मलाई अनुभूत छ। किनभने मैले यो सुनोपदी गाउँपालिकामा अर्को गाउँपालिकाहरू र अर्को चाहिँ नगरपालिकाले जस्तै मैले स्कुलमा र मैले त्यसरी क्वारेन्टाइनको ठाउँ बनाएको छैन। मैले आफैले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकीहरूमा नै मैले व्यवस्थापन गरेको छ। जुन बेथान स्वास्थ्य चौकी हामी हेर्दाखेरि पनि सबै आधुनिक किसिमको छ। त्यसमा मैले 25वटा बेडहरू राखिछोडेको छ र त्यहाँ त्यो बेडहरूदेखि लिएर त्यो बेड माथि चढ्ने जुन सिँढी हुन्छ त्यो सिँढीदेखि लिएर औषधि लिएर हिँड्ने ट्रलीदेखि लिएर साइलेन्ट पानीको लागि चाहिँ त्यो चाहिँ स्ट्यान्डदेखि लिएर सबै कामहरू र बिरामीलाई चाहिँ कोपरादेखि लिएर सबै चिजहरू चाहिँ मैले अक्सिजनको सिलिन्डरदेखि लिएर सबै काम गरेर 30वटा बेड चाहिँ मैले विधान स्वास्थ्य चौकीमा क्वारेन्टाइनको लागि राखेको छ। र त्यहाँ चाहिँ मैले 4वटा चाहिँ आइसोलेसनको रुम पनि 4वटा कोठामा 2टा वडामा 4वटा बेड राखेर त्यसको पनि व्यवस्था 4 नम्बर वडामा गरेको छ भने 4 नम्बर वडामा 1500 को चाहिँ एउटा त्यहाँ चाहिँ प्राइभेट एउटा हस्पिटल छ अनि भाषा च्यारिटी भन्ने, त्यसमा पनि 8वटा बेड चाहिँ क्वारेन्टाइनको लागि 2वटा बेड चाहिँ आइसोलेसनको लागि भनेर हामीले त्यो हस्पिटल प्राइभेट हस्पिटलमा पनि हामीले तयारी गरेको छ। त्यस्तै गरेर गुन्सी स्वास्थ्य चौकीमा पनि हामीले 10वटा चाहिँ क्वारेन्टाइनमा राख्ने र त्यहाँ पनि हामीले 4वटा चाहिँ आइसोलेसनमा राख्ने भनेर यी 3टा ठाउँहरूमा चाहिँ हामीले व्यवस्थित गरेको छ। र त्यति मात्रै होइन, डिटिआरटी चाहिँ हामीले करिब 213 जनाको चाहिँ हामीले परीक्षण गरिसकेको छ। र त्यसपछि अहिले जुन पिसिआर भन्ने जुन आएको छ त्यसको लागि पनि मैले सबभन्दा त्यो चाहिँ दिगो हुने रहेछ भनेर अहिले हामीले त्यो पनि 200 जनालाई चाहिँ गर्न सक्ने खालको चाहिँ औषधि हामीले ल्याइरहेको छ। र अहिले हामीले सबै ठाउँमा सबै स्वास्थ्य चौकीहरूलाई हामीले चाहिँ अहिले त्यो गर्ने, किनभनेदेखि त्यो तपाईँको चाहिँ सबैको चाहिँ परीक्षण गर्ने भनेर हामीले त्यो परीक्षणको लागि थर्म गनहरू सबै पुर्याएको छ र पिपी सेटहरू सबै पुगेको छ। मेरो क्वारेन्टाइनमा बस्ने पहिला चाहिँ हामीसँग 6-7 जना थियो, इन्डियाबाट आउनुभएको। उहाँहरूको चाहिँ त्यो गरिसकेपछि उहाँहरूलाई चाहिँ बिदाई गरेर पठाइसकेका छन्। एउटा इन्डियाबाट आएको एउटा भाइ छन्, त्यो चाहिँ हामीले तल होम क्वारेन्टाइनमै राख्ने, उसको आफ्नै घरमा खाली छ त्यतै राख्ने भन्ने कुराहरू गरिसकेपछि हामीले त्यहीँ राखी छोडेको छ। ओके, अर्को प्रश्न, अब कोरोना भाइरसको प्रभावले विश्व नै अर्थतन्त्रमा डामाडोल भएको छ, नेपाल पनि त्यसको प्रत्यक्ष मारमा परेको छ। यसै पनि नेपाल अनुदानको बजेटमा चल्ने नेपालको विकास बजेट भएको कारणले गर्दा पनि अब देशले एउटा स्ट्राटेजी त बनाउला कि अब विदेशबाट फर्किएकाहरू, अब रोजगारी गुमेका युवाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा। तर तपाईले अबको आगामी वर्षको बजेटमा युवा लक्षित कार्यक्रमहरू र युवाहरूलाई आफ्नै ठाउँमा आफ्नो महत्त्व खोज्नुपर्छ भन्ने विषयमा चालेका योजनाहरू चाहिँ के छन्, युवा लक्षित योजनाहरू? अहिले हामीले यो विश्व महामारीले चाहिँ जुन चाहिँ विदेशमा बस्नु भएको सबै हाम्रा चाहिँ सुनपतिको दाजुभाइ दिदीबहिनीहरू छन्। ती दिदीबहिनीहरू यहाँ फर्केर आउनेहरूलाई चाहिँ हामीले उहाँहरूकै हितको निमित्त भनेर चाहिँ हामीले अहिले आउने बजेटमा सबभन्दा पहिला त हामी प्राथमिकता त हाम्रो स्वास्थ्यमै हुन्छ र दोस्रो हामीले चाहिँ कृषि उत्पादनमा चाहिँ हामी लगानी गर्ने र उहाँहरूलाई चाहिँ हामी सुनपदी गाउँपालिकाभित्र रहेका सम्पूर्ण खेतीयोग्य भूमिहरूलाई चाहिँ प्रयोग गर्ने र कृषि फर्महरू सञ्चालन गर्ने, पशुपालनहरूलाई चाहिँ हामी काम गर्ने भन्ने कुरा गरेर हामीले विदेशमा जाँदाखेरि पनि ठुलो लगानी गरेर जानुपर्ने,
त्यस कारणले भने उहाँहरूसँग हामी सेयर गरेर होइन गर्न सक्ने समुदायसँग हामी सेयर गर्ने कम्पनी बनाउने सबै चिज गरेर चाहिँ सेयर गरेर जाने व्यक्तिगत रूपमा चाहिँ काम गर्ने साथीहरूलाई चाहिँ हामी अनुदानको कुराहरूलाई चाहिँ हामी अगाडि बढाउने र त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ करिब करिब यो गाउँपालिकाभित्र हामी 400 जना युवाहरूलाई चाहिँ हामी काम दिन सक्छौँ र त्यही योजना बनाउँछौँ भनेर हामी अगाडि बढिरहेको छ। त्यस कारणले पहिला नै म जितिसकेपछि र हाम्रो यहाँको आवधिक कार्यविधि बनाउँदाखेरि नै मैले समृद्ध सुनपति कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने मूल नाराका साथ मैले तयार पारेको छ। अहिले हामीले चाहिँ त्यसको बारेमा हामीले चाहिँ कामहरू धेरै हामीले यो ठाउँमा 400 जना युवाहरूलाई इन्गेज गराउने भन्ने विषय कुरा गर्नुभयो नि 400 जना युवाहरूलाई इन्गेज गराउने आधार चाहिँ के छ त्यहाँसँग? अब तपाईँलाई एउटा कुरा के हो भने म कृषिमै जोड्न चाहन्छु। सबभन्दा उहाँहरूले दिने भनेको कृषि र पशुपालनै हो। त्यस कारणले गर्दाखेरि यो हामीले 2टा वार्डहरूमा चाहिँ अहिले करिबको तपाईँको चाहिँ 1.5 करोडको त हामीसँग राज्यले दिएको किवी जोन छ हामीसँग। त्यो किवी खेतीमा पनि हाम्रो साथीहरू धेरै हुन्छन् र त्योभन्दा माथि हामीले ठुलो लगानी गरेर चिया बगान बनाएको छ। चिया खेती गर्ने सुरुवात गरेका छ। अहिले पनि तपाईँको अहिले भर्खर मात्रै नै हामीले एउटा चाहिँ पास पठाएको छ। भोलि हामीसँग करिब करिब त्यहाँ चाहिँ 12 लाख चाहिँ तपाईँको चाहिँ बिरुवाहरू आउँदैछन् भोलि नै। त्यस कारणले गर्दाखेरि चिया बगान ठुलो छ। हामीले पनि यहाँ डालाहरू राखिसकेका छ र पोहोर पनि हामीले आएर चाहिँ तपाईँको चाहिँ 3-4 लाखहरू बिरुवाहरू राखेका छन् रोपिसकेका छ। त्यसो गर्दाखेरि 7-8 जना त्यही नै खपत हुने भयो। र दोस्रो हामीसँग जुन अलैँचीको जोन भनेर हामीले 2 नम्बर वडामा छ। यसपाल हामीले बिउ नै बेच्यो भने पनि अनुदानमा दिए पनि हामीले करिब करिब 20-25 लाखको चाहिँ हामीले बेर्नाहरू तयार पारिसकेका छ। त्यस कारणले त्यो काम पनि त्यतातिर पनि हुन्छ। र अर्को कुरा किनभने हामीसँग स्याउ सुन्तला किवी नास्पतिदेखि लिएर अलुजादेखि लिएर केरा आँप र सबै चिजहरू हुन्छ यो ठाउँमा लिची सबै चिजहरू हुन्छ। त्यस कारणले यी कृषिका फर्महरू खोल्ने र हामी सबै वडाहरूमा नै सबै टोलहरूमा नै हामीले एउटा कृषिको चाहिँ सेक्सनहरू खोल्ने र हामी सामूहिक रूपमा काम गर्ने कि व्यक्तिगत रूपमा मिलेर गर्ने त्यसको बारेमा पनि हामी छलफल र बहस चलिरहेको छ। अब हामी त्यसरी जान सक्छौँ भन्ने कुरा एउटा छ। त्यसमा हामीले करिब करिब 100-150 जना 200 जना मान्छेलाई चाहिँ त्यहाँ अडाउन सकिन्छ भन्ने हामीले अनुमानित गरेको छ। र अर्को कुरा के हो त भन्दाखेरि पशुपालनमा हेर्ने हो भने सुनपति गाउँपालिका रामेछापको नै सबभन्दा बाख्रा पालनमा 1 नम्बरमा छ। त्यसकारणले हामीले यहाँ बाख्रा जोन बनाएको छ। त्यसकारणले गर्दाखेरि बाख्रा गाई भैँसी पाल्ने र त्यसलाई दुध उत्पादन गर्ने चिस्यान केन्द्र बन्दैछ हाम्रो। करिब करिब तपाईँको चाहिँ 9.5 करोड चान्जुरको डिपिआर भएको छ। यसपाल हामीले घरेटीलाई मात्रै हामीले यसपाल चाहिँ तपाईँको करिब हामीले चाहिँ 45 लाख रुपियाँ पैसा हालेको छ र हामी आउँदो सालदेखि त्यसको सुरुवात गर्दैछौँ। त्यसले गर्दाखेरि दुधबाट बन्ने दुधजन्य चिजहरू बन्ने त्यसको लागि चाहिँ हामीले तयारी गरेको छ। पशुपालनमा हामी अगाडि बढाउने भन्ने छ। दोस्रो हामी कुखुरा पालनमा व्यावसायिक रूपमा कुखुरा पालन कसरी गर्ने र त्यो कुखुरा पालनको कुखुरा मासु र चाहिँ अन्डाको बारेमा चाहिँ सुनपति आफै आत्मनिर्भर बनाउने र हामी अन्त ठाउँबाट चाहिँ मासु नआउने कुखुरा रको अन्डा मासुको बारेमा कुखुराको चाहिँ फर्महरू खोल्ने यी चिजहरूलाई अगाडि बढाइसकेपछि त्यहाँ 200 जति मान्छे हामी सिटोल गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो अहिलेको नीति कार्यक्रममा हामीले जोडेर आएको छौँ। यहाँको कुराकानी सुन्दै गर्दा र आगामी वर्षका योजनाहरू तपाईँले बोक्नुभएका सपनाका कुरा गर्दै गर्दा साँच्चै मनभित्रै छुट्टै किसिमको अनुभूति भइराखेको अवस्था छ। अब यहाँकै विषयमा जोडौँ न। तपाईँलाई रामेछापले विशेष गरी रामेछापको कम्युनिस्ट चाहिँ राजनीतिले तपाईँलाई एकजना पाको र प्रभावशाली नेताको रूपमा चिन्छ। हिजो तत्कालीन माओवादी जनयुद्धको ताका पनि तपाईँ प्रभावमै रहेर चाहिँ प्रभावशाली नेतृत्व गरेर यहाँसम्म आइपुग्नुभयो। तपाईँले सुनापति गाउँपालिका आज हाँक्दै गर्दा योभन्दा अझ माथिल्लो तहको राजनीतिको लागि लायक थिए जस्तो लागेन? यही पालिका स्तरकै अध्यक्षमा नै दाबी गरिनु भयो नि, एउटा अन्याय भएको हो कि होइन? यसको बारेमा त मेरो छुट्टै बहस र तर्कहरू साथीहरूसँग भइरहेकै छ। एउटा कुरा के हो त भन्दाखेरि मैले राजनीतिक कुरो गरिसकेपछि पनि राजनीतिक रूपमा लाग्दाखेरि पनि मैले अहिलेसम्म सार्वजनिक पदहरू चाहिँ मैले खाएको थिएन र म त्यस्तो खाने चिजमा पनि थिएन। अब किनभने यसमा अन्तिममा आएर पार्टीको चाहिँ साथीहरू नमिल्ने र यो ठाउँमा अरू उठ्दाखेरि नजित्ने भन्ने कुराहरू गरिसकेपछि पछिको चुनावमा सङ्घ र प्रदेश पछि थियो त्यतिखेर मिलाउँला, अहिलेको लागि तपाईँ नै उठेर चाहिँ तपाईँले नै जिताउनु पर्यो भन्ने कुराहरू गरेर
जितिसकेपछि त्यस पछाडि चाहिँ त्यो कामहरू भएन। त्यसले गर्दाखेरि चाहिँ पार्टीले तपाईलाई त एकातिर थन्काइदिएर अनि अरूले हालिमाली गर्ने अवस्था आएको होइन। त्यस्तो किसिमको त भन्न मिल्दैन, पार्टीले गरेको निर्णयलाई त थन्किएको भन्न चाहिँ मिलेन। तर म त्यसरी चाहिँ काम गर्ने र यो ठाउँमा आउने भन्ने कुरालाई चाहिँ अलिकति पार्टीले चाहिँ त्यसमा चाहिँ अन्याय चाहिँ भएको जस्तो फिलिङ चाहिँ हुन्छ। तर अब तपाईँको भोलिको राजनीति के हुन्छ? होइन, मैले साथीहरूले भनिसकेका छ। म चाहिँ एउटा कुरा के हो त भने अहिले पनि कम्युनिस्ट पार्टीकैमा माथा हातमै बसेर अहिले पनि कुरो गरिरहेकै छौँ। अहिले पार्टीमा पनि ठुलो बहस र छलफल भएको छ, मेरै बारेमा पनि कुरो गरिरहेको छ। उहाँले योजना बनाउनुहुन्छ, उहाँले पहिलादेखि नै काम गर्ने र अलि देख्ने विकासको कामहरूमा पनि उहाँ लागिसक्नु भएको र सबै साथीहरूले देखिरहनु भएको छ। एउटा कुनै कम्युनिस्ट पार्टीको मान्छे 1 वर्षसम्म चाहिँ तपाईँको जिल्लाको इन्चार्जसिप गर्यो भने त्यसले काठमाडौँमा बिल्डिङ बनाउने, त्यसले गाडी राम्रै खालको चढ्ने सबै चिज थियो। तर 14 वर्षसम्म पनि मैले रामेछापको जिल्लाको इन्चार्ज चलाएँ। 14 वर्षसम्म मैले त्यहाँ एउटै मात्रै जिल्लामा छत्रछाया गरेर काम गर्दाखेरि पनि यो चाहिँ इमान्दारपूर्वक काम गर्छ। कुनै पनि पार्टीले पनि त्यस्तो किसिमको चाहिँ गरिसकेका छैन। त्यसमाथि चाहिँ उहाँलाई अन्याय भएको छ भन्ने कुरो भएको छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छ पार्टीको साथीले। तपाईँकै कुरालाई जोडे, तपाईँकै पार्टीमा तपाईँ जस्तै अरू नहुनुले तपाईँलाई छायामा पारेको हो नि। किनभने तपाईँ इमान्दार हुनुभयो, यहाँको कार्यशैलीलाई फलो गर्ने, अरू भइदिएनन्, हालिमाली अरूको छ, मैले भन्न सक्छु। होइन, त्यो त तपाईँको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब अरूलाई हालिमाली गर्ने भन्दा पनि त्यो परिस्थितिले त्यस्तो बनियो। अब म किन भन्दाखेरि कम्युनिस्ट पार्टीका नै झन्डा बोकिरहने हुन्छ र मैले अघि नै भनिसकेँ, म एउटा यो ठाउँमा 33वटा सहकारी संस्थाहरू छन्, त्यसको सहकारी महासङ्घ छ, जनताको घर दैलोमा पुग्न सक्ने, राज्यले सरकारले नपुगेको ठाउँमाहरूमा पनि ती संस्थाहरूले काम गरिरहेको छ। त्यस्तो चिजको चाहिँ एउटा सल्लाहकार भएर फेरि जनताकै बीचमा जाने काम गर्न पनि सकिन्छ। नत्र भने ठुल्ठुला चिया बगानहरू बन्दैछ, त्यसको सल्लाहकार भएर पनि त काम गर्न, योजना गर्न त सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ म विश्वास छु र पार्टीमा बसेर काम गर्ने र फेरि म माथि गएर फेरि साथीहरूसँग चाहिँ झगडा गरेर पार्टीकै निमित्त, पदकै निमित्त चाहिँ टिकटको बार्गेनिङ गर्ने, यो चाहिँ म चाहिँ नगर्ने दिशातिर छ। तपाईँको कुराले त यसको छुट्टै बहस गर्नुपर्ने विषय हो। तपाईँको सादगी जीवन, तपाईँको चाहिँ पार्टीप्रतिको निष्ठा, भरोसा, विश्वास र चेन अफ कमान्डको फलोअप, यी सबै कुरा हेर्ने हो भने अहिले तत्काल यो अहिले भइरहेको इतिहासकै बलियो सरकार छ नि, कम्युनिस्ट सरकार, जो तपाईँहरूकै हाइकमान्डको नेतृत्व छ, त्यसको कार्यशैली र तपाईँको कार्यशैली बिल्कुल मिल्दैन नि। के मिल्दैन चाहिँ? होइन, त्यो कार्यशैली किन भन्दाखेरि पहिलादेखिको त्यस्तै थियो। म सरल स्वभाव किसिमको पनि थियो, साथीहरू सबैजनाले नै भनिसक्नु भएको छ। तर मैले राज्यले नगरेको कामहरू पनि गाउँपालिकाले नमुनाको रूपमा पनि लिन सकिन्छ। तपाईँहरूलाई थाहा छ, मान्छे एउटा यो गाउँपालिकाभित्र कुनै मान्छे डेलिभरी भएर बर्जिङ सेन्टरमा जाने र हस्पिटल गएर डेलिभरी भयो भने राज्यले सुत्केरी भत्ता भनेर 2200 रुपियाँ पैसा दिन्छ। तर यो गाउँपालिकाभित्र मैले पशुलाई 3000 रुपियाँ पैसा तपाईँको चाहिँ दिइरहेको छ। मैले सुत्केरी भत्ता भनेर चाहिँ भैँसीलाई दिइरहेको छ। यसपाल आइसकेपछि मैले यो चाहिँ अलिकति नहुने रहेछ। आज सुत्केरी भत्ता भनेर गाईको नाममा चाहिँ 3000 लिएर जाने, भोलिपल्ट गाई नै बेचिदिने, त्यो सुत्केरीले खान नपाउने, यो चाहिँ दुर्वियोग भयो भनेर मैले अहिले रोकेको छ। र त्यस्तै गरेर मैले अर्को पनि गरेका छ। अहिलेसम्म सुनपति गाउँपालिकाभित्र रहेका सम्पूर्ण दलितहरूलाई मैले स्वास्थ्य बिमा गरिरहेको छ, सबै घरका। किनभने मैले 3500 तिरेर त्यसको 5 जना परिवारले 1 लाख रुपियाँ खर्च गर्न पायो भने त्यसले त राम्रो खालको काम भयो नि त। त्यही कारणले अहिले यो आर्थिक वर्षमा मैले सबैलाई चाहिँ तपाईँको चाहिँ दलितहरूलाई चाहिँ मैले सुनपति भरिकोलाई चाहिँ जीवन बिमा गरेर, दलित भन्दा पनि वर्गीय रूपमा जाँदा पनि आर्थिक अवस्थामा कमजोर भएका सम्पूर्ण नागरिकहरूलाई गर्न सकिँदैन थियो र त्यसो गर्दाखेरि चाहिँ यो गाउँपालिका सानो छ होइन। रकम देख्दाखेरि चाहिँ हामीले 43, 40, 50 करोडको चाहिँ बजेट देखिन्छ होइन। त्यसो गरी सशर्तको रकमहरू छुन नपाउने हुन्छ होइन। सामाजिक सुरक्षा भत्ता होइन, सशर्त रूपमा आउने टिचरहरूको तलब भत्ता, अन्य कर्मचारीको ती त छुनु नपाउने भयो। विकास निर्माण गर्ने भनेको खर्च तपाईँको पुरै के हुँदो रहेछ भनेदेखि तपाईँको 10, 11, 12 लाख करोड रुपियाँ पैसा हुँदो रहेछ। त्यसले 5वटा वडामा काम गर्ने, सबै कामहरू गर्दाखेरि त्यसले चाहिँ सबैको बिहोर्नु पर्ने कुराहरू देखिन्छ।
त्यसकारण त्यो गर्दाखेरि 2700 घर परिवारको मान्छेले गर्नु पर्यो होइन। त्यसो गर्दाखेरि त्यो 2700 3700 मान्छेले गर्नलाई त त्यो रकम नै 50 भन्दा माथि जाने भयो। त्यसले गर्दाखेरि अरू कामहरू गर्न नसक्ने। मैले त्यही कुरामा तपाईँकै कुरामा मैले जोडेर के चाहिँ गरेको छ भने अहिले मैले लोप उन्मुख जातका प्रहरी र माझीहरूलाई उच्च शिक्षाको लागि मैले अहिले तपाईँको किन भनेदेखि पठन पाठन गर्नको लागि 2 लाख रुपियाँ मैले अनुदान दिएको छु। विपन्न परिवारका चाहिँ मान्छेहरूलाई चाहिँ स्वास्थ्यको निमित्त उपचार गर्नको लागि निवेदन लिएर मलाई यो रोग लागेको छ भने उहाँले चाहिँ निवेदन दियो भने मैले 25,000 पैसा दिएर पठाएको छ। र क्यान्सर पीडितहरूलाई अहिले मैले मसँग सिफारिस लिन आउने मान्छेले मैले 10,000 रुपियाँ पैसा दिएर बाटो खर्चले जाऊ भनेर राज्यले 1 लाख रुपियाँ पैसा दिन्छ। मैले विपन्नको सिफारिस गरिन्छ, तपाईँ यहाँसम्म आउनुभयो 10,000 रुपियाँ लिएर जानुहोस् भने बाटो खर्च भने म त्यसरी दिन्छु। र ती कामहरू मैले गरिरहेको छु। एउटा तपाईँहरूको गाउँपालिकामा नमुना लागेको काम भएको छ नि, जुन मदिरा सेवन गर्नेहरूलाई लाइसेन्स दिने कुरा। हजुर, त्यो कस्तो खालको कार्यक्रम हो? त्यो कार्यक्रम चाहिँ किनभने अरू गाउँको अरू पालिकाहरूले पनि गरिरहेको होइन। सबै गर्दाखेरि जबरजस्ती अर्काको घ्याम्बो फुटाउनु पर्ने र त्यसरी नै रक्सी पकाउने भाँडो फुटाउनु पर्ने, दाजुभाइको बिचमा झगडा गर्ने, मेरो सम्पत्ति खाए नि त, मैले बनाएर खाएँ नि त भनेर उहाँहरूले कुरा गरेको कारणले गर्दा यसलाई नियन्त्रण कसरी गरिन्छ भन्ने कुरा भयो। त्यसो हुँदाखेरि चाहिँ मैले रक्सी पार्ने र जाँच राख्ने मान्छेले पनि लाइसेन्स लिनुपर्दछ र तपाईँको खानेले पनि 10 रुपियाँको टिकट टाँसेर त्यो राज्यमा पनि फाइदा हुने कुरा भयो। मैले रक्सी खान पर्यो भनेर चाहिँ उसले टिकट टाँसेर निवेदन नै दिने र त्यसलाई चाहिँ लाइसेन्स दिने, रक्सी खाने लाइसेन्स दिने भन्ने एउटा कूटनीतिक तरिकाबाट यो चाहिँ प्रतिबन्ध लाउने भनेर मैले त्यो निर्णय गरिसकेपछि अहिले यो ठाउँका युवाहरूले करिब 50% रक्सी खाँदैन। किनभने मैले जबरजस्ती गर्नै परेन। किनभने गाउँपालिकामा गएर फल्नाका नाति फल्नाका छोराले चाहिँ रक्सी खान पाउनु पर्यो भनेर लाइसेन्स पाऊँ भनेर निवेदन दिँदाखेरि उसको त इज्जतै जाने रहेछ। त्यसो गर्ने भन्दा त बडो हामी रक्सी नै छोड्ने भनेर मैले झगडा पनि गर्नु पर्दैन र उहाँहरूको चाहिँ मैले जुन छ नि जाँच रक्सीबाट उहाँहरूको चाहिँ मन जितेर उहाँहरूले अहिले चाहिँ लाइसेन्स लिने कामहरू गर्नु भएन। त्यही कुरालाई चाहिँ लागू गरेर जाने भनेर यो 2 वर्षभित्रमा जम्मा 6 जनाले मात्रै, त्यो पनि 70 वर्ष माथि भएको बुढा बाहरूले चाहिँ हामी उमेरले नै रक्सी खाँदै खाँदै यो ठाउँमा आइपुग्यो, अहिले किन त्यो गर्ने? तपाईँको पनि कुरा हुने, हामी सार्वजनिक रूपमा बसी खाँदैनौँ, हामी घरमै खान्छौँ, तर रक्सी खानको लागि दिनु पर्यो भनेर 1-2 जनाहरूले चाहिँ गरेर 4-6 जना कतिले दिएको छ, हामीले लाइसेन्स दिएको छ, अरूलाई दिएको छैन। अरू आउने साथीहरूले सबैले मभन्दा मन्तिराकाहरूले चाहिँ रक्सी खाने कामहरूलाई चाहिँ अहिले प्रतिबन्ध हामी देखिन्छ। ओके, अब अन्तिम सवाल यहाँको लागि। अब यो कोरोना भाइरसको कारणले मुलुक एकदमै डमाडोल अवस्थामा छ, आर्थिक अवस्था गुज्रिएको अवस्थामा छ। अब यो अवस्थामा आफ्ना पालिकावासी नागरिकहरूलाई, विशेष गरी आफ्ना मतदाताहरूलाई विशेष गरी यहाँले दिने सन्देश के हो यो कोरोनाको यो कहरको बेलामा? सर्वप्रथम त यो विश्व महामारी कोरोनाबाट अहिलेसम्म हामीले चाहिँ भइरहनु भएको अवस्थामा सुनपति गाउँपालिकासम्म अहिलेसम्म त्यो रोगले छोएको छैन। सर्वप्रथम उहाँहरूलाई यो र यहाँ सुनपतिमा नपरोस् र नहोस् भन्ने म कामना गर्न चाहन्छु। दोस्रो, किनभनेदेखि त्यस्तो भएमा हामी त्यसको रोकथाम र हामी त्यसको नियन्त्रण गर्नको लागि हामी यो सुनपति गाउँपालिकाका पनि सबै दाजुभाइ दिदीबहिनीहरूले सामाजिक दूरी कायम गरेर हामी आफू पनि बचाउँ र अर्कालाई पनि बचाउँ भनेर चाहिँ हामी सबै एकटिका भएर लाग्नुपर्छ। त्यसकारणले हामी सबैले सहयोग गर्नुपर्छ, त्यसको निमित्त लड्नुपर्नेछ। र त्यो मात्रै नभएर हाम्रो यो मात्रै भएर सुनपति गाउँपालिकाले मात्रै त्यो हान्न सक्ने कुरा होइन, राष्ट्रिय रूपमा नै राष्ट्रका सबै नागरिकहरूले चाहिँ यसको विरुद्धमा एक ढिक्का र एकजुट भएर कोरोनाको विरुद्ध लड्नुपर्नेछ। र अर्को कुरा किनभनेदेखि हामीले त्यो कोरोनालाई मात्रै यो देशको अहिलेको स्थितिमा हामीले लडेर देखिन्छ, तर किनभनेदेखि अहिले आएर विभिन्न किसिमका सीमाहरू मिचिरहेको छ। लिपुलेक, कालोपानी, गुन्जा यी अरू चिजहरूमा धेरै छन्। त्यसकारणले राष्ट्रियताको लडाईँ र जुन कोरोनाको लडाईँ छ त्यो महत्त्वपूर्ण छ। इतिहासमा एउटा इट्टा थप्ने कामहरू गरिन्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै राजनीतिक पार्टीहरू र सबै बुद्धिजीवीहरू एक ठिका भएर लडेर हामीले चाहिँ देशलाई समृद्ध बनाउने र नेपालको पहिचान दिने
कामहरूमा सबैजना लाग्नुपर्नेछ भनेर मैले सबैले आह्वान पनि गरेँ र सबैले अनुरोध पनि गरेँ र तपाईँहरूको मिडियाबाट यति गरेर यो कुराहरू चाहिँ जनताको बिचमा पुर्याउनेछ भन्ने आशा भरोसा राख्दै बिदा हुन्छु। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, यहाँले आजको भिडियो सामग्री हेरिसक्नु भएको छ। सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामाज्यूले आफ्नो गाउँपालिका भित्र, आफ्नो कार्यक्षेत्रभित्र भएका विभिन्न यो 1 वर्षका कार्य समीक्षादेखि लिएर भावीका योजनाहरू र जब अध्यक्षज्यू यो चाहिँ कुर्सीमा आएर बसेपछि उहाँले गरेका काम के हुन् भन्ने विषयको समीक्षा उहाँले गर्नुभएको छ। यो समीक्षा कस्तो छ त? तपाईले त यही पालिकावासी हुनुहुन्छ, तपाईलाई थाहा छ नि कि उहाँले भनेको जस्तो र तपाईले भएको जस्तो कुरा ठ्याक्कै मिल्छ भने ठिक छ। हामी धावा लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यो कामको लागि। उहाँको नमुना र उहाँले गरेको कामको नमुना अरू पालिकाहरूले पनि गर्नुपर्छ, तब मात्र हाम्रो देशको समृद्धिको बाटो खुल्छ। सडक भत्काएर अथवा भनौँ किसानका बारी भत्काएर सडक विस्तार गर्दैमा समृद्धि आउने होइन। समृद्धि सुरुमा पहिला तपाईँ हाम्रो घर दैलाबाट आउनुपर्छ। त्यो अवस्थाको सुरुवात हुनुपर्छ। समृद्धि सोचमा आउनुपर्छ। स्रोत भनेको अहिलेको समयमा ठुलो कुरा हुँदै होइन। यो कुरा काहीँ तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब प्लिज गरिदिनु होला, किनभने यहाँले गर्नुभएको माया, सद्भाव र नयाँ नयाँ कुराहरूले देखाउनुभएको बाटोलाई नै हामी फलोअप गर्छौँ। त्यो फलोअपमा हामी पक्कै पनि सफल हुन्छौँ। यति भन्दै क्यामेरामा कुमार श्रेष्ठलाई धेरै धन्यवाद दिन्छु। त्यसै गरी सामुदायिक मिडिया प्राधिद्वारा सञ्चालित पब्लिक नेटवर्क टेलिभिजनबाट म प्रकाश नेउपाने तपाईँहरूसँग बिदा चाहन्छु।